नमस्कार। प्रदेश डायरी कार्यक्रमको 32औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको FM 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी 72औं प्रजातन्त्र दिवसको अवसरमा प्रदेश सभा सदस्य एवं न्याय प्रशासन तथा विधायन समितिका सभापति नेकपा एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुली र नेपाली कांग्रेस धनकुटाका सभापति दिनेश राईसँग गरिएको छलफल प्रस्तुत गर्नेछौं। तत्कालीन जहानिया राणा शासनको अन्त्य भई 2007 सालमा स्थापना भएको प्रजातन्त्रको सम्झनामा आज, भोलि र पर्सि 3 दिनसम्म 72औं प्रजातन्त्र दिवस विविध कार्यक्रम सहित मनाइँदैछ। यसरी प्रजातन्त्र दिवस मनाइरहँदा प्रजातन्त्रको वर्तमान अवस्था र दिवस मनाउनुको सान्दर्भिकता कस्तो छ? प्रजातन्त्रको रक्षा गर्न राजनीतिक दलहरू कतिको सफल भएका छन् अनि नागरिकको दायित्व के हुन सक्छ? नेपालमा प्रजातन्त्रको विकास, अभ्यास र यसका विविध पक्षहरूका बारेमा आज छलफल गर्दैछौं। आजको समसामयिक छलफलमा हुनुहुन्छ प्रदेश सभा सदस्य एवं न्याय प्रशासन तथा विधायन समितिका सभापति नेकपा एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुली र नेपाली कांग्रेस धनकुटाका सभापति दिनेश राई र छलफलका साथमा हुनुहुन्छ सहकर्मी नयराज नेपाल। नेपालमा प्रजातन्त्रको विकास, अभ्यास र यसका विविध पक्षहरूका बारेमा आज हामी प्रदेश सभा सदस्य एवं न्याय प्रशासन तथा विधायन समितिका सभापति नेकपा एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुली र नेपाली कांग्रेस धनकुटाका सभापति दिनेश राईसँग छलफल गर्दैछौं। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। खास गरी आजदेखि विविध कार्यक्रमको आयोजना गरी 3 दिनसम्म प्रजातन्त्र दिवस मनाइँदैछ। यो दिवस मनाइरहँदा प्रजातन्त्रलाई कसरी सम्झनुहुन्छ? सबैभन्दा पहिले म इन्द्रमणि पराजुलीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। हामीले नेपालमा प्रजातन्त्रको स्थापना भएको सन्दर्भलाई जोडेर हेर्दा लगभग 72 वर्षको दौरानमा हामी दौडिरहेका छौं र पहिलोचोटि प्रजातन्त्र राणा शासनलाई अन्त्य गरेर नेपालमा प्रजातन्त्र आएको अब इतिहास साँची छ। अब त्यसलाई हामीले प्रजातन्त्र प्राप्तिको दिन भनेर 2007 साल फागुन 7 गतेलाई भन्छौं। त्यसपछिको नेपालको इतिहासमा धेरै उतार चढावहरू आए। निरङ्कुश पञ्चायती व्यवस्था आयो, त्यो विरुद्ध आन्दोलन गरेर 2046 साल चैत 26 गते हामीले फेरि पुनः प्रजातन्त्र प्राप्त गर्यौं। त्यस पछाडि फेरि द्वन्द्व बीचमै निरङ्कुश राजतन्त्र स्थापित भयो र त्यसको विरुद्ध लडेर हामीले पछिल्लो चोटि 62-63 सालमा एउटा बृहत राष्ट्रिय जनआन्दोलन मार्फत सधैँको निम्ति राजनीतिक आन्दोलनलाई टुङ्ग्याउँदै नेपालको राजतन्त्रलाई पनि अन्त्य गर्दै हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं। वास्तवमा अहिले दुईचोटि हामीले संविधान सभाको निर्वाचन गरेर संविधान चाहिँ नेपाली जनताले नै आफूले आफ्ना प्रतिनिधि मार्फत बनाएर हामी यो ठाउँसम्म आइपुगेका छौं। यसरी हेर्दा राजनीतिक आन्दोलनको एउटा पाटो समाप्त गरेर हामी अब समृद्धिशाली राष्ट्र कसरी बनाउन सकिन्छ, मुलुकको आर्थिक विकासको पाटोलाई कसरी तेज गतिमा लान सकिन्छ, त्यतातिर हामी दौडिरहेका छौं। यो बीचमा पनि धेरै खालका अब उतार चढावहरू, धेरै खालका चुनौती समस्याहरू देखिएका छन्। तथापि हामी जो आन्दोलनमा समर्पित भएर लोकतन्त्र, गणतन्त्र, यो संघीयतालाई संस्थागत गर्ने भनेर राजनीतिक दलहरू अगाडि बढिरहेका छौं। हामी बीचको एउटा साझा सहमति यो मुलुकको लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्ने मानेमा राजनीतिक प्रतिस्पर्धा बीच पनि हुन जरुरी छ। त्यसो भयो भने मात्रै साँचो अर्थमा लोकतन्त्र गणतन्त्र संस्थागत भएर जान्छ। हजुर, प्रजातन्त्र स्थापनामा नेपाली कांग्रेसको निकै महत्त्वपूर्ण भूमिका छ। अब 2007 साललाई अथवा प्रजातन्त्रलाई कसरी सम्झिनुहुन्छ दिनेश राईज्यू? सर्वप्रथम आज वाक स्वतन्त्रता हामीले प्राप्त गरेका छौं
व्यक्तिको नैसर्गिक अधिकारहरू प्राप्त गरेका छौँ। व्यक्तिका स्वतन्त्रताहरू हामीले संविधानमै लेखेर त्यसलाई चाहिँ आज कार्यान्वयनको दिशातर्फ हामी उन्मुख भइरहेका छौँ र यो देशमा हिजोको जस्तो निरङ्कुश सत्ता छैन। आज यहाँ हामी बहुदलीय व्यवस्थामा आफ्नो विचारको दल निर्माण गरेर विचारको समूहलाई जित्ने र जिताउने वातावरणमा आज हामी कुरा गरिरहेका छौँ। आज हामी संसदीय व्यवस्थामा छौँ र संसदीय व्यवस्थालाई हामी संस्थागत गर्ने अवस्थामा हामी पुगिरहेका छौँ। शक्ति केन्द्रीकृत मात्र होइन, आज शक्ति विकेन्द्रीकृतको कार्यान्वयनको पक्षमा आज हामी वकालत गरिरहेका छौँ र त्यसमा कार्यान्वयनमा हामी लागि पनि रहेका छौँ। अधिकांश राष्ट्रहरू आज लोकतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्थामा विश्वास गरेर अगाडि बढिराख्दै गर्दाखेरि नेपाल पनि त्यसरी नै राजनीतिक विकासको चरणमा लागिरहेको छ। हामी पनि अन्य समृद्धशाली राष्ट्र जसरी नै बढिरहेका छौँ, हामी विकासशील राष्ट्र भए तापनि र यसले के देखाउँछ भने हामीसँग यो बिचमा धेरै उथलपुथल भए, जनआन्दोलन भए, आन्तरिक द्वन्द्वहरू पनि भए, तथापि सबै शक्तिहरूलाई मिलाएर हामीले अन्ततोगत्तो द्वन्द्वमा विश्वास गर्ने साथीहरूलाई पनि प्रजातन्त्रमा हामीले ल्याएर आउँदै गर्दाखेरि उहाँहरू आज लोकतन्त्रमा अभ्यस्त पनि भएको अवस्था रहेको छ। यो नै मलाई अहिले हामीले भन्दै गर्दाखेरि प्रजातन्त्रको उपलब्धि हो भन्नुपर्छ। हजुर, अब प्रजातन्त्र स्थापनामा नेपाली कांग्रेसको महत्त्वपूर्ण भूमिका सँगसँगै कम्युनिस्टहरूको साथ र सहयोगका कारण आज प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइसकेको अवस्था छ नेपाल। विक्रम सम्वत 2007 सालमा राणा शासन अन्त्य भई प्रजातन्त्रको उदय भएपछि अहिलेसम्म प्रजातन्त्रको विकास क्रम कसरी हुँदै आएको पाउन सकिएला, के भन्नुहुन्छ इन्द्रमणि पराजुलीज्यू? यस्तो हो, अब हामीले धेरै उतार चढाव बीच नेपालको लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक आन्दोलन अगाडि बढेको छ। छोटो समयमा पनि हाम्रै जीवनकालमा पनि धेरै खालका उतार चढावहरू बेहोरेर तिनीहरूसँग ती चुनौतीसँग जुझेर हाम्रो पुस्ता पनि आएको छ भन्दाखेरि हामीले धेरै अनुभवहरू सँगालेर आएका छौँ, राम्रा नराम्रा। अब लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, प्रजातन्त्रको सुदृढीकरण गर्ने कुरा चाहिँ हामीले हाम्रा अनुभवबाट अलि राम्रो सिक्न जरुरी रहेछ। हामीले जे अनुभूति अनुभव सँगाल्दै आयौँ, जे कमजोरी हामीले गऱ्यौँ, तिनीहरूको पृष्ठमा त्यसलाई फिडब्याक लिएर हामीले साँच्चै अब लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति राजनीतिक दलले आत्मसमीक्षा आफ्नो ठाउँमा गर्नु छ। हरेक लोकतान्त्रिक यो पद्धतिलाई, यो व्यवस्थालाई स्वीकार गर्ने हरेक अभियन्ताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। यति बेला म यतिखेर लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति बलिदान गर्ने ती आदरणीय वीर शहीदहरूलाई सम्झन चाहन्छु। उहाँहरूले जुन खालको सङ्कल्प लिएर मुलुकको लोकतन्त्र गणतन्त्रको निम्ति रगत बगाउनुभयो, शहादती प्राप्त गर्नुभयो र त्यो बाटोमा हामी कति हिँड्न सकेका छौँ छैनौँ। यो आत्मसमीक्षा हामीले गर्नुपर्छ आजको दिनमा। र मलाई लाग्छ यो मुलुकलाई साँच्चै लोकतान्त्रिक दिशामा शहीदको सपनालाई साकार पार्दै अगाडि जाने सन्दर्भमा हामीले गरेका गलत कार्यहरू, अभ्यासहरू, कार्यशैलीहरूलाई अन्त्य गर्दै सुदृढ ढङ्गले एउटा लोकतान्त्रिक एउटा चरित्र, त्यो वातावरणमा, त्यो अभ्यासमा हामी अभ्यस्त हुन जरुरी छ। र यसको निम्ति सबै राजनीतिक दलहरूले पृष्ठमा गरेका कमजोरीहरूलाई सच्याएर त्यो सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ। र अहिले अब जुन अग्रगामी परिवर्तन सहितको संविधान हामीले बनायौँ, साँच्चै जनआन्दोलनले मुखरित गरेका विषय र एजेन्डाहरू अहिलेको संविधानले सम्बोधन गरेको छ र संविधानमा भएका ती राम्रा विषयहरूलाई सही ढङ्गले कार्यान्वयन गर्ने हाम्रो इच्छाशक्ति कति हुन्छ, अब त्यसमा मुलुकको लोकतन्त्र गणतन्त्र कति सुदृढ भएर जान्छ भन्ने विषय जोडिएको छ। त्यसैले अहिले हामीले अधिकारको हिसाबले, राजनीतिक आन्दोलनको हिसाबले हामीले एउटा उचाइ प्राप्त गर्यौं। अब समृद्धिको दिशातिर मुलुकलाई नेतृत्व गरेर लानको निम्ति संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्दै भोका, नाङ्गा, गरिबीमा रहेका तमाम नेपाली जनतालाई अधिकार दिएर मात्रै पुग्दैन, अधिकार संविधानमा लेखेर मात्रै पुग्दैन, व्यवहारमा त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै वास्तवमै आधारभूत तहका जनताहरूको जीवनस्तर माथि उठाउनको निम्ति, मुलुकको चाहिँ अब समृद्धिको दिशालाई सुनिश्चित गर्नको निम्ति हामीले मन, वचन, कर्म र व्यवहारले त्यो कुरालाई परिपुष्टि गर्न जरुरी छ। र अहिले अब संविधान जारी भएपछि 3 तहको निर्वाचन भयो। निर्वाचन भइसकेपछि तिनै तहका सरकारहरूले सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकांक्षा सहित मुलुकलाई ड्राइभ गरेर लाने एउटा वातावरण भएको स्थिति हो। बीचमा अलिकति क्रमभङ्ग भएको छ, तर ती बीचका
उतार चढावहरूलाई व्यवस्थापन गरेर हामी सबैले आफ्नो ठाउँबाट अगाडि बढ्न जरुरी छ। दिनेश सर, यो प्रजातन्त्रको विकास क्रमको सन्दर्भमा यहाँको धारणा के छ? हामीले पढेका इतिहासलाई स्मरण गर्न चाहन्छु। हामी कहाँ थियौँ 2007 सालभन्दा अगाडि भन्दाखेरि जनताको ठाउँमा थिएन, रैतीको ठाउँमा थियो। रैतीका मालिकहरू तल्ला स्तरमा थिए, जमिदारको रूपमा, मुखियाको रूपमा। त्यस पछाडि त्योभन्दा अलिकति माथिका मालिकहरू अञ्चलाधीशका रूपमा, गौडाका हाकिमका रूपमा, त्योभन्दा अलिकति मास्तिर भाइ भारदारको रूपमा र त्यसभन्दा माथि श्री 3 महाराज। त्यो अवस्थामा जनताका मालिकहरू थिए। राणा शासनलाई अब जहानिया पनि हामीले भनिरहेका थियौँ। एउटा बाउको छोरा त्यतिकै शासक हुन्थ्यो। त्यो अवस्थाको हामीले इतिहास पढ्यौँ र त्यस पछाडिको इतिहासमा आन्दोलन छ। आन्दोलनमा विभिन्न किसिमका विचारहरू निक्लिएका छन्, विचार समूहहरू निक्लिएका छन्। त्यो विचार समूहहरूलाई एडप्ट गर्दै पार्टीहरू निर्माण भएका छन् र ती पार्टीहरूले दिएका फरक फरक सन्देशहरू थिए। एउटा सन्देश कम्युनिजमको थियो, एउटा सन्देश प्रजातन्त्रको थियो, लोकतन्त्रको थियो र केही पुरातन शैलीमै थिए, केही पुरातन शैलीमा ती राणा शासन अथवा त्यस पछाडि उदय भएको तपाईँको पञ्चायत शासन र त्यस पछाडिको उदय भएको राजाको शासन, नेपालमा यसको पनि आवश्यकता छ भन्ने शक्तिहरू पनि रहे। म त्यसलाई पनि सम्झिराखेँ। यति हुँदाहुँदै विभिन्न चरणका आन्दोलन, हाम्रा विभिन्न समयमा हामीले बनाएका संविधान र विभिन्न समयमा जनताका अभिमतलाई हामीले आकलन र मूल्याङ्कन गर्दै गर्दाखेरि आज म सुखद अवस्थामा पुग्छु। भन्नु मतलब मैले प्रजातन्त्रलाई यसरी डिस्क्राइब गरिरहेको छु कि अन्ततोगत्तो हामीले बेला बेलामा उठेका विचार समूहहरू, बेला बेलामा उठेका अभिमतहरूलाई सम्पूर्णलाई समेट्दै यो देशमा प्रजातन्त्र अथवा आज हामीले भनिरहेका छौँ लोकतन्त्र, त्यसलाई संस्थागत गर्न आज सफल भयौँ। सुरुमा विचार लिने पार्टी नेपाली कांग्रेस आज दोस्रो पार्टी छ। तर आज म यहाँ गर्वका साथ भनिरहेको छु, नेपाली कांग्रेसले स्थापना गरेको जो विचार थियो प्रजातान्त्रिक विचार, जसलाई एडप्ट गरेर आज कम्युनिस्ट विचारका मान्य इन्द्रमणिजी यहाँ हुनुहुन्छ। उहाँ आज ठुलो दलको नेता हुनुभएको छ। उहाँको विचार प्रजातन्त्रमा आएर मिसिएको छ। उहाँहरूका कम्युनिस्टका विचारहरू आज लोकतन्त्रमा आएर मिसिएका छन् र त्यो विचार उहाँहरूले परिवर्तन परिमार्जित गरेर आज उहाँहरू लोकतन्त्रवादी पार्टीहरू हुनुभएको छन्, प्रजातन्त्रवादी पार्टी हुनुभयो। हामी दोस्रो पार्टी हुँदै गर्दाखेरि पनि हामीले विचारका आधारमा हामीले विजय प्राप्त गरेका छौँ र विजय मात्र होइन, अहिले देशले नै यो लोकतन्त्रलाई अथवा लोकतन्त्रको यो जुन विकास क्रम छ यसको रसवादन गरेका छन् र यसबाट जनताहरू आफ्ना व्यक्तिगत इच्छा चाहना, व्यक्तिगत अधिकारहरूमा पनि मजबुत भएर अगाडि बढेको छ। अहिलेको हाम्रो प्रजातन्त्रको लोकतन्त्रको विकास क्रम यसरी बढिरहेको छ र यो विकास क्रमले समग्र देशलाई नै विश्व सामु विकासशील राष्ट्रबाट अब विकसित राष्ट्रमा पुर्याउँछ भन्ने मलाई पनि लाग्दछ। हजुर, अब पटक पटकको जनसङ्घर्ष र बलिदानीबाट देशमा प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्र त स्थापना भयो, तर प्रजातन्त्र स्थापना भइसकेपछि नागरिकको जीवनस्तरमा चाहिँ कस्तो परिवर्तन भएको पाउनु भएको छ इन्द्रमणि पराजुलीज्यू? वास्तवमा हामी लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर यो ठाउँसम्म आइपुग्यौँ। पृष्ठमा वास्तवमा नेकपा एमालेको भूमिका के रह्यो बिचमा भन्ने कुरामा चाहिँ अब हामीले अलिकति प्रष्ट हुन जरुरी छ। जब 46 सालको जनआन्दोलन भयो, संयुक्त वाम मोर्चा र नेपाली कांग्रेसको समर्थनमा संयुक्त जनआन्दोलनबाट बहुदलीय व्यवस्था पुनर्स्थापना गर्यौँ हामीले। त्यतिखेर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चुनौती थियो। विश्व कम्युनिस्ट आन्दोलन दुईटा ध्रुवमा कार्यनीतिक हिसाबले विभाजित थियो, ब्यालेट अथवा बुलेट। बन्दुकको नालबाट राज्य सत्ता जन्मिन्छ, हठात चाहिँ अब जनताको शक्तिले सत्ता कब्जा गर्ने एउटा नीति होइन, लोकतान्त्रिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै सत्तामा जाने अर्को नीति। हामीले विश्व कम्युनिस्ट आन्दोलनको यी सबै विषयको समीक्षा गरेर जब जनताको बहुदलीय जनवाद नीति अंगीकार गर्यौं, मदन भण्डारीको नेतृत्वमा यो विचारलाई ल्यायौं, तब मुलुकको लोकतन्त्रलाई, यो परिवर्तनलाई हामी एक्सेप्ट गर्ने र मल्टिपार्टी सिस्टम बहुदलीय प्रतिस्पर्धालाई
अथवा शान्तिपूर्ण मार्गबाट पनि सबै खालका परिवर्तन गर्न सकिन्छ भन्ने दिशातिर केन्द्रित भएर जाउँ र यो खालको चाहिँ अहिलेको विश्वको आवश्यकता हो र हाम्रो अहिलेको नेपालको विशिष्ट परिस्थिति पनि यही हो भन्ने आधारमा हामीले लोकतन्त्रलाई सुदृढ गर्दै मल्टी पार्टी सिस्टमभित्रै हामी चाहिँ चुनाव जितेर शक्ति सुदृढ गरेर मुलुकको परिवर्तनको दिशातिर जब हामी गयौँ, नेपालको चाहिँ अब लोकतान्त्रिक आन्दोलनलाई एक खालको चाहिँ अब शक्ति निर्माण गर्दै सही दिशातिर ड्राइभ गर्ने एउटा परिस्थिति निर्माण भयो। अब 51 सालमा चाहिँ हामीले अल्पमतको पनि सरकार बनायौँ, राम्रो काम गऱ्यौँ, देश र जनताको हितमा धेरै खालका चाहिँ अब नयाँ सम्भावनाहरूको रेखाङ्कन गऱ्यौँ। त्यहाँ 52 सालमा माओवादी द्वन्द्व सुरु भयो। त्यो द्वन्द्व बीचमा पनि नेकपा एमाले सही विचार नीतिको अडानको कारणले प्रजातन्त्रप्रति हाम्रो विश्वास, शान्तिपूर्ण मार्ग प्रतिस्पर्धाबाट चाहिँ अब शक्ति आर्जन गर्दै मुलुकको परिवर्तन गर्ने हाम्रो जुन खालको चाहिँ अब दृढ अठोटको कारणले द्वन्द्वमा गएको मुलुकलाई पनि सही ट्र्याकमा ल्याउने बाटोमा हामी पुग्यौँ र 12 बुँदे सहमति हुँदै नेपाली काङ्ग्रेसको संवैधानिक राजतन्त्र नीति अख्तियार गरिएको थियो। तर काङ्ग्रेससँग एक खालको पटक पटकको वार्ता सहमतिपछि काङ्ग्रेसले निरपेक्ष संवैधानिक राजतन्त्र राख्दै गणतन्त्रको दिशातिर अगाडि बढ्ने परिस्थिति निर्माण भयो। हिंसा ध्वंसमा अगाडि बढेको माओवादीलाई शान्तिपूर्ण मार्गमा ल्याउने स्थिति निर्माण भयो। 62-63 को जनआन्दोलन मार्फत हामी यो ठाउँमा आइपुगेका छौँ। यसको मतलब के हो भने मुलुकको अग्रगामी परिवर्तनको दिशालाई सुनिश्चित गर्ने कुरामा जनताका आधारभूत समस्याहरूलाई सम्बोधन गर्दै मुलुकको चाहिँ अब परिवर्तन गर्ने कुरामा अहिले पनि धेरै खालका चाहिँ अब चुनौतीहरू हामीसँग छन्। वैचारिक हिसाबले राजनीतिक दलभित्र रहेका चाहिँ अब निश्चित सीमा र चुनौतीहरू, त्यसभन्दा माथि उठेर लोकतान्त्रिक चरित्र ग्रहण गर्दै अगाडि बढ्ने चुनौतीहरू, यी सबै चुनौतीहरू बीचमा चाहिँ मुलुकको परिवर्तनको अग्रगामी रूपान्तरणको एजेन्डाहरूलाई, लोकतन्त्रका निश्चित मूल्य मान्यता र सीमाहरूलाई हामीले आत्मसात गर्दै त्यो बहुदलीय प्रतिस्पर्धाबाट त्यो उचाइबाट हामी अगाडि जान जरुरी छ। प्रजातान्त्रिक अभ्यास त लोकतन्त्रमा मूल मर्म हो। त्यो पार्टी खोल्ने, चुनाव लड्ने, जित्ने चाहिँ सत्तामा पुग्ने, अब हार्ने प्रतिपक्षमा बस्ने यो लोकतान्त्रिक चरित्र हो। यसलाई आत्मसात गरेर गयौँ भने, त्यो प्रतिबद्धतासहित अगाडि बढ्यौँ भने यो मुलुकको राष्ट्रियताको विषयमा, अब आर्थिक परिवर्तनको विषयमा हामी चाहिँ साँच्चै संवेदनशील भएर अगाडि बढ्यौँ भने मुलुकको लोकतन्त्र सही ट्र्याकमा, सही दिशामा अगाडि गएको छ। केही तलमाथिका उतार चढावले खासै अर्थ राख्दैन। हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। नागरिकको जीवन स्तरमा कस्तो परिवर्तन भएको दिनेश राईज्यूले पाउनु भएको छ? अब तपाईँसँग हामी अगाडि बसिरहेका छौँ, हामी पनि नागरिकै हो, तपाईँ पनि नागरिक। हामीले इतिहास पढ्दै गर्दाखेरि यो स्तरमा नागरिकहरू पुग्दैन थिए। पहिलो फरक त यहीँ देखिन्छ। हिजो राणा शासन होस् या राजाको शासन होस् या पञ्चायती शासन होस्, हिजो राणा, राजा र पञ्चायतका मुख्य व्यक्तिहरूलाई सरकारले भत्ता दिन्थ्यो। आज लाखौँ जनताहरूले वृद्ध भत्ताको नाममा होस्, एकल महिलाको नाममा होस्, अपाङ्गको नाममा होस्, आज भत्ता प्राप्त गरिरहेको छन्। उहाँहरूले देशलाई दिएको योगदानको कदर गर्दै यो फरक पनि आज नागरिकले पाएको छ। हिजो नागरिकहरू नागरिक थिएनन्, कमारा थिए। नागरिकहरू आज त्यो तहबाट माथि उठेका छन्। राजनीतिक परिवर्तन, जनआन्दोलन र लोकतन्त्रको स्थापनाको कारणबाट नै हो। हिजो नागरिकका सुविधाका लागि राष्ट्रले खर्च गर्दैन थियो। आज नागरिकका सुविधाका लागि विद्यालय बनाइएको छ, स्वास्थ्य चौकी बनाइएको छ। यहाँ चाहिँ आज सुनिराख्नु भएको छ, घर घरमा सिंहदरबार। आज प्रत्येक नागरिकले सिंहदरबारबाट दिइने हिजोका सेवा सुविधाहरू आज वडाले दिइरहेका छन्। वडामा जाँदै गर्दाखेरि साँच्चै भन्नु सानो सानो सरकारकै अनुभव हुन्छ। त्यहाँबाट थुप्रै सिफारिस सिधा दिइन्छ। त्यहाँबाट हामीलाई आवश्यक पर्ने विकास निर्माणहरू तत्काल दिइन्छ। हामीलाई सानातिना गाह्रो खाँचो पर्यो भने तपाईँको सहयोग पनि तत्काल दिइन्छ। कोही बिरामी पर्यो, उपचार गर्न नसकेर थलिएको छ, वडा सरकारबाट तत्कालै उपचार सहयोग दिन मिल्छ। यो हामीले विकेन्द्रीकरणलाई पनि स्थापना गरिसकेका छौँ। शक्ति विकेन्द्रीकरण आज तल्लो तहमा आएको छ। जनता आज आफूले चाहेको पेसा व्यवसाय गर्न आज सक्षम छन्। आफूले चाहेको छानेर रोजगार गर्न आज सक्षम छ। त्यसमा पनि सोर्स फोर्स होइन, आज चाहिँ प्रतिस्पर्धा प्रणालीबाट एकात्मक बाहुल्यतालाई तोडेर आरक्षित नागरिकको समेत आज चाहिँ व्यवस्था गरिएको छ। राष्ट्रको विभिन्न तहहरूमा प्रतिस्पर्धा गरेर अब्बल किसिमको सरकारी सेवाहरूमा समेत प्रवेशको खुला गरिएको छ। कुनै समय के थियो भन्दाखेरि आर्मीको क्याप्टेन, मेजर, जर्नेल भनेका शाही अथवा
राजाका सन्तानहरू, राजाका आफन्तहरू, नाता गोताहरूले बिना प्रतिस्पर्धा गर्ने अवस्थासम्म रहेको हामीले इतिहास आज पनि पाउँछौँ। आज अधिकारको हिसाबले हेर्दाखेरि कुनै समृद्धशाली राष्ट्रहरूका नागरिकभन्दा नेपालीहरूले लोकतन्त्र अथवा प्रजातन्त्रको अधिकारहरू प्राप्त नगरेको अवस्था छैन। यहाँले यति कुरा गरिरहँदाखेरि बेला बेलामा राजनीतिक दल र सरकारबाट नै प्रजातन्त्र सङ्कटमा पर्ने गरेको भन्ने पनि सुनिन्छ नि, यसप्रति के छ यहाँको टिप्पणी? हो, नेपाली कङ्ग्रेस आफू विचारमा पनि लोकतान्त्रिक हो। यो देशमा स्थापना भएको व्यवस्था पनि लोकतान्त्रिक व्यवस्था हो, बहुदलीय व्यवस्था हो। तर अन्य पार्टीहरूको के छ समस्या भन्दाखेरि त उहाँहरू त सुरुमा प्रजातान्त्रिक पार्टी होइन, उहाँहरूको विचार त लोकतान्त्रिक होइन। उहाँहरू त कोही कम्युनिस्टबाट आउनुभएको छ, कोही चाहिँ अधिनायकवाद शैलीका राजावादी भएर आउनुभएको छ, कोही चाहिँ कम्युनिस्टको पनि अलिकति एग्रेसिभ, अघि मान्यजीले भनिसक्नुभयो, बन्दुकै बोकेर चाहिँ राज्य सत्ता लिनुपर्छ भन्नेसम्मको विचारबाट आउनुभएको छ। त्यस कारण के हुन्छ भन्दाखेरि ती विचारहरूबाट पटक पटक शिर उठाइने काम हुन्छ। विभिन्न विचार समूहबाट राजनीतिक दलहरू जन्मिएको कारणले यो समस्या आइरहेको हो, त्यही भन्न खोज्नु होइन त? विभिन्न विचार समूहबाट लोकतान्त्रिक प्रणालीलाई चाहिँ एडप्ट गरिएको हो नि त। त्यसो हो भने मान्य इन्द्रमणि पराजुले जो प्रजातन्त्रको संस्थागत विकासका लागि नेपालका राजनीतिक दलहरू कतिको जिम्मेवार हुन जरुरी छ? भएकै प्रश्नमा अलिकति कुरा राख्न चाहे। सबभन्दा ठुलो कुरा त हामीले प्राप्त गरेको उपलब्धि के हो भने एउटा मधेसमा किसान परिवारमा जन्मेको किसानको छोरो मुलुकको राष्ट्र प्रमुख हुने अवसर हामीले प्राप्त गर्यौं। त्यसै गरी भोजपुरको एउटा सामान्य किसान परिवारमा जन्मिएको छोरी आज मुलुकको राष्ट्र प्रमुख हुने त्यो उपलब्धि हामीले प्राप्त गर्यौं। यो नै सबैभन्दा ठुलो उपलब्धि हो। हिजो चाहिँ राजाको छोरो राजा हुने प्रथालाई अन्त्य गरेर वास्तवमा हामीले योग्यतम नेपाली जनताका छोराछोरी मध्ये मुलुकको राष्ट्र प्रमुख हुने, कार्यकारी प्रमुख हुने व्यवस्था सुनिश्चित गर्ने नै ठुलो कुरा हो। अब जनताको तहमा धेरै कामहरू गर्न बाँकी छ, धेरै चिज संविधानलाई सही ढंगले कार्यान्वयन उपलब्धि हासिल गर्ने बाटोमा भर्खर अग्रसर मात्रै भएका छौं नि त। अब संविधान जारी भएपछि त 5 वर्षको कार्यकाल स्थायी तहको पूरा हुन लाग्दैछ, अझै 7-8 महिना बाँकी छ संघ र प्रदेशको भन्दाखेरि यो बीचको छोटो अवधिमा भएका उपलब्धि धेरै राम्रा खालका छन्। देश र जनताले मनन गर्न योग्य खालका धेरै कामहरू सुरु भएका छन्। यो उपलब्धि हो। एउटा चुनावले एउटा परिणाम दियो। अब त्यो परिणाम बीचमा चाहिँ वास्तवमा केही उतार चढावहरू पनि आए। सत्ता पक्ष अहिले प्रतिपक्ष हुने, प्रमुख प्रतिपक्ष नेतृत्वमा अहिले सरकार भएर फेरि चाहिँ अर्को गठबन्धन बन्ने, यो खालको चाहिँ अब परिस्थिति पनि मुलुकमा निर्माण भयो। अब यी सबै परिस्थिति बीचमा चाहिँ हाम्रो भर्खर लोकतान्त्रिक अभ्यास मा चाहिँ आएको मुलुकभित्र भएका अनेकौं खालका चाहिँ अब राज्यका संयन्त्रहरू, कार्यकारी व्यवस्थापिका, न्यायपालिका बीचका अनेकौं खालका चाहिँ अब चुनौतीहरू, त्यहाँ बीचका चाहिँ अब कार्यशैलीहरू, यी सबै चिजहरूलाई हामीले साङ्गोपाङ्गो समीक्षा गर्नुपर्ने हुन्छ। र चाहिँ राजनीतिक रूपमा धेरै प्रश्नहरू पनि उठेका छन्। अहिले पनि न्यायालयको विषयमा धेरै प्रश्नहरू उठिरहेका छन्। अझै पनि राजनीतिक दलको भूमिकाको बारेमा प्रश्नहरू उठेका छन्। यी प्रश्नहरूको हल खोज्ने सन्दर्भमै आफ्ना कमजोरीहरूलाई सच्याएर सुदृढ मुलुकको राष्ट्रिय हितको निम्ति राष्ट्रिय एकताका साथ राजनीतिक दलहरू आफ्नो भूमिकामा अगाडि बढ्न जरुरी छ। यो नै अहिले लोकतन्त्रलाई सुदृढ गराउने मूल विषय हो जस्तो मलाई लाग्छ। नेपालमा प्रजातन्त्र स्थापना भएको पनि 7 दशक भन्दा बढी भइसकेको अवस्था छ। प्रजातन्त्रको नाममा विकृतिहरू देखिएको भन्ने नागरिक स्तरबाट आरोप लागेको छ। यहाँको प्रतिबद्धता के हुन सक्छ? हैन, यो त हामीले सच्चाइमा उभिएर मम गर्न जरुरी छ सबै राजनीतिक दलहरू। म अब को ठिक को बेठिक भन्ने कुरा त जनताले 5-5 वर्षमा जनताको कसीमा जानैपर्छ, मूल्याङ्कन गर्छन्। हिजो नेतृत्व गराएका राजनीतिक दलहरूप्रति जति प्रश्नहरू उठेका छन् ती प्रश्नको सन्दर्भमा हामीले आफ्नो ठाउँमा आफूलाई करेक्सन गरेर जान जरुरी छ। यो आजकै अब फागुन 7 गतेको सन्दर्भमा हामीले मम गरे चिजलाई करेक्सन गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ र चाहिँ वास्तवमा देश र जनताको अपेक्षा अनुसार हामीले चाहिँ सही नेतृत्व गरेर मुलुकलाई ड्राइभ गरेर लान जरुरी छ। र यो चाहिँ अब जे राम्रा कामहरू सुरु भएका छन् ती राम्रा कामहरूलाई साँची राखेर गलत कमजोरीहरूलाई करेक्सन गर्दै जानु नै अहिलेको आवश्यकता हो। त्यसको निम्ति हामी सबै राजनीतिक दलले आफ्नो ठाउँमा प्रतिबद्धता जारी गर्नुपर्छ। नागरिक स्तरबाट आएको जुन आरोप छ एक खालको, यो आरोपप्रति यहाँको धारणा के छ दिनेश रायज्यू? नागरिकबाट आएको आरोप, यसलाई हामीले विश्लेषण गर्न जरुरी छ। नागरिकहरू राजनीतिक दलबाट ढाँटिएका पनि छन्। राजनीतिक दलले पटक पटक ढाँटिएका अवस्थामा नागरिकले निर्णय गर्न नसकेको पनि अवस्था हो।
पटक पटक निर्वाचन हुन्छ, त्यो निर्वाचनमा सही निर्णय गर्न सक्दैन र सही निर्णय नगर्दाखेरि गलत मान्छेहरू सत्तामा पुग्छन् र त्यसबाट प्राप्त हुने कार्य सम्पादन पनि गलत हुन्छन्। कति पार्टीहरू कस्ता छन् भन्दाखेरि आफ्नो विचारहरू एकातिर छन्, तर चुनावको बेलामा के भन्छन् भन्दाखेरि व्यक्तिगत इस्युहरू, व्यक्तिगत कुराहरू, तँलाई जागिर लगाइदिन्छु, तेरो घरमा बाटो ल्याइदिन्छु, तँलाई चाहिँ के अरे यहाँ सरुवा गरिदिन्छु, वहाँ बढुवा गरिदिन्छु, वहाँ तँलाई चाहिँ पैसा दिन्छु, यस्ता किसिमका व्यक्तिगत स्वार्थजन्य कुराहरू गरेर निर्वाचनमा आउँछ। त्यहाँ विकासका कुरा हुँदैनन्, आफ्नो ठाउँ बनाउने कुराहरू हुँदैनन् र यो झुकिन पनि अब छुट छैन हामीलाई। हामी जनताको हिसाबले हेर्दाखेरि पनि राजनीतिक दलले त आफ्नो सत्ता स्वार्थको लागि गर्ला, पहिचान गर्न सक्नु पर्यो। उनीहरूको मेनिफेस्टोहरू हामीले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, उसको विचार के छ हेर्नु पर्यो। अब लोकतान्त्रिक व्यवस्थामा आएर सत्तामा आउने बित्तिकै केही राजनीतिक पार्टीहरू के भन्छन् भने यहाँ चाहिँ व्यक्तिले सम्पत्ति राख्न पाउँदैनन्, अब सबै सम्पत्तिहरू चाहिँ के अरे सरकारको हुन्छ, मन्त्रीको पदमा बसेर भन्छन्। तर हामीले संविधानमा त्यो लेखेका छैन, व्यक्तिले सम्पत्ति राख्न पाउने अधिकार छ भनेर लेखिएको छ। र संविधानभन्दा बाहिर गएर बोल्ने व्यक्तिलाई हामीले छनौट गरेका छौँ। हेर्नुहोस्, अब यहाँले यति कुरा गर्दै गर्दा यहाँहरूको पार्टी नेपाली कङ्ग्रेससँग पनि नागरिकहरू त्यति सन्तुष्ट भएको चाहिँ पाइँदैन पछिल्लो समयमा। के कारणले यो खालको विचलन आएको छ कि हो? यसबारेमा अलिकति थोरै प्रश्न पार्नु। हामी के स्वीकार्छौँ भन्दाखेरि सर्वप्रथम नेपाली कङ्ग्रेसले विचारमा लोकतान्त्रिक विचार राखे तापनि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ, लामो समय भयो एकल सरकार चलाउन सकेको छैन। विभिन्न दल विचार समूहहरूलाई मिलाएर सरकार चलाउनु पर्ने अवस्था छ। अब यतिसम्म आयो, हिजो अस्ति केही समय अगाडि हेर्नुहोस्, अब यहाँ हाम्रो चाहिँ नेकपाका नेता हुनुहुन्छ, उहाँहरूको लगभग 2/3 बहुमतको सरकार बनेको अवस्था थियो। तर 3.5 वर्ष चलाउनु उहाँहरूले आफ्नै पार्टी फुटाउन थाल्नु, आफ्नै चाहिँ नेता कार्यकर्तालाई चाहिँ पार्टीबाट पाखा लाउन थाल्नुभयो। उहाँहरूको शक्ति सन्तुलन बिग्रियो। यो अवस्था आउँदै गर्दाखेरि तपाईँको के हो भन्दाखेरि त अब नेपाली कङ्ग्रेसले देशलाई बचाउनु पर्यो। हेर्नुहोस्, यो देशमा भएको जुन चाहिँ शक्ति सन्तुलन बिग्रेको कारणले निम्ति नसक्ने खतरालाई चाहिँ के अरे सम्हाल्नु पर्यो। लगभग 2/3 सरकार विग्रह भएको अवस्थामा नेपाली कङ्ग्रेसले आएर चाहिँ सत्ता सम्हाल्नु पर्ने सम्मको अवस्था आयो। र हामीलाई आरोप के लागेको हो भन्दाखेरि हामीले लोकतान्त्रिक विचार राख्दै गर्दाखेरि अन्य विचार समूहलाई पनि किन चाहिँ तपाईँहरूले बढावा दिनुभयो, अगाडि बढाउनु भयो भन्ने किसिमकै हो। भनेपछि यो प्रजातन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा नागरिक पनि त्यत्तिकै जागरुक हुनु पर्यो र राजनीतिक दलहरूले पनि त्यसमा जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने यहाँको कुरा होइन त। अब हामी करिब निचुरतिर आइसकेका छौँ आजको कार्यक्रमको। अहिलेको अवस्थामा प्रजातन्त्रको संस्थागत विकास गर्न राजनीतिक दलको भूमिका कस्तो हुनुपर्छ? नेकपा एमालेको भूमिका र नेपाली कङ्ग्रेसको भूमिका, यहाँहरूको दुवैजनाको विचार लिन चाहन्छु। अब नेकपा एमालेलाई भन्नुपर्दा जब नेकपा एमाले सत्तामा सरकारमा पुग्छ, मुलुकको हितमा नयाँ नयाँ सम्भावनाका चाहिँ अब मार्गहरू प्रशस्त हुन्छन्। 51 सालमा हामीले सरकार बनायौँ। त्यो सरकारले चाहिँ वास्तवमा नेपाली जनताका सबै पक्षमा वृहत हित हुने, नेपाली जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रम लिएर आयो। चाहे अब ज्येष्ठ नागरिकको सवालमा गर्नुहोस्, चाहे चाहिँ अब पिछडेका वर्ग समुदाय चाहिँ अब को सवालमा होस्, एकल महिलाको सवालमा, अपाङ्ग नयाँ खालका सम्भावना कोर्यौँ। स्थानीय तहलाई शक्तिशाली बनाउने सवालमा होस्, बजेट तल प्रवाह गर्यौँ। धेरै खालका चाहिँ मनोहर नेतृत्वको सरकारले चाहिँ कामहरू गरेर नयाँ आयाम पस्क्यो। हामीले पछिल्लो राष्ट्रियताको सवालमा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ अब सन्धि सम्झौताको सवालमा, चाहे जुनसुकै विषयमा होस्, केपी ओली नेतृत्वको सरकारले निकै उपलब्धिमूलक कामहरू गरेर आयो। हामीले काम गर्दै आएका छौँ र यो मुलुकको समृद्धिको एजेन्डालाई ड्राइभ गर्ने सबैभन्दा दृढ इच्छा शक्ति र त्यो एजेन्डा र कार्यक्रम बोकेको पार्टी नै नेकपा एमाले हो। भलै यसलाई काम गर्न दिएन बिचमा, त्यो आफ्नो कुरा छ, तर हामी काम गर्न सक्छौँ भन्ने विश्वास छ। अब नेकपा एमाले साँच्चै सबै चुनौतीहरूलाई सारमा चाहिँ अब दृष्टिगत गरेर मुलुकको चाहिँ अब समृद्धिको एजेन्डालाई सबैसँग सहमतिका साथ अगाडि लान जरुरी छ। मुलुकको समृद्धिको निम्ति, मुलुकलाई चाहिँ अग्रगामी परिवर्तनमा नेतृत्व गरेर लाने विषयमा सबैभन्दा अगुवाई गर्ने, त्यो खालको चाहिँ अब उचाइको एउटा चाहिँ मार्गचित्र बोकेको पार्टी नेकपा एमाले नै हो। र अरू नेपाली काङ्ग्रेस चाहिँ एउटा पुरानो एउटा चाहिँ लोकतन्त्रप्रति विश्वास राख्ने पार्टी, यो बीचमा जुन खालका उतार चढाव बीचमा काङ्ग्रेसलाई ढाल बनाएर केही शक्तिहरूले मुलुकको लोकतन्त्रलाई कमजोर बनाउने चलखेलहरू सुरु गरेका छन्।
यसबाट माथि उठ्न नेपाली कांग्रेस जरुरी छ र मुलुकलाई अगाडि लाने सवालमा चुनावलाई हामीले लोकतन्त्रको मूल मर्म र मान्यता भनेको चुनाव आवधिक चुनाव हो, यसलाई हामीले गर्नु जरुरी छ र वैशाख 30 गतेको चुनाव पहिलो हुनुपर्छ र आउने मङ्सिरमा प्रदेश र सङ्घको चुनाव गरेर हामी अगाडि गयौँ भने भएका सबै कमजोरीलाई क्लियर गर्दै जनताको चाहिँ अब कसीमा जाँचिँदै हामी जान्छौँ र क्लियर हुँदै जान्छन् भन्ने मलाई विश्वास छ। अब नेपाली कांग्रेस अब सबै जनताहरूले अध्ययन गरेको नै छन्। नेपाली कांग्रेसको अहिलेको लोकतन्त्रमा भूमिका के हो? म नेपाली कांग्रेसलाई फादर अफ डेमोक्रेसी भन्न चाहन्छु, अथवा त्यो अवस्थामा नेपाली कांग्रेस रहेको छ। हरेक लोकतान्त्रिक आन्दोलनको अगुवाई नेपाली कांग्रेसले गरेको छ, इतिहास साक्षी छ। विभिन्न समय र कालखण्डहरूमा राजनीतिक दलहरूदेखि लिएर तत्कालीन अवस्थामा सत्तासीन शक्तिहरूले प्रजातन्त्रको विरुद्धमा धावा बोल्दै गर्दाखेरि नेपाली कांग्रेस नै हाल भएर सबै शक्तिहरूलाई, सबै पार्टीहरूलाई एकै ठाउँमा राखेर त्यसका विरुद्ध लागेर एउटा निर्णायक आन्दोलनहरू गरेर प्रजातन्त्रलाई सधैँ निभ्न नदिने नेपाली कांग्रेस हो। नेपाली कांग्रेसले लोकतन्त्रमा तपाईको एउटा पिताको भूमिका निर्वाह गर्नुपर्छ। पिताको भूमिका निर्वाह गर्दै गर्दाखेरि नेपाली कांग्रेसले लोकतन्त्रलाई संस्थागत गर्न, हेर्नुस् नेपाली कांग्रेस हार्दैछ भनेर थाहा पाउँदा पनि नेपाली कांग्रेसका नेताहरूले निर्वाचनलाई, अध्यावधिक निर्वाचनहरूलाई जहिले पनि समयमै गरेको इतिहास छ। अहिले पनि समयमै निर्वाचन गर्नुपर्छ भनेर आफ्नै सत्ता साझेदारहरूले पनि पटक पटक त्यसका विरुद्धमा कुरा गरे तापनि अगुवाको हैसियतले अध्यावधिक निर्वाचन कुनै पनि हातमा हुनुपर्छ भनेर लागिरहेको छ। भलै यसमा नेपाली कांग्रेस हारोस्, तर लोकतन्त्रको भावना, मूल मर्मलाई तपाईको आत्मसात गरेर नेपाली कांग्रेस अगाडि बढ्छ र भन्ने गरिन्छ बुवा छोराको प्रगतिमा रमाउँछ, खुसी हुन्छ। हामी नेपाली कांग्रेसले स्थापना गरे लोकतन्त्र बहुदलीय व्यवस्थामा नेपाली कांग्रेस हारे तापनि सो व्यवस्थामा आउने जो कोहीले जित्दाखेरि पनि खुसी हुन्छ। तर त्यो जित्ने पार्टीले पनि लोकतन्त्रको विकास, लोकतन्त्रलाई संस्थागत गर्न लाग्नुपर्छ। अन्यथा नेपाली कांग्रेसले पूर्ण पिताको भूमिकामा आएर त्यो छोरालाई दण्डित गर्नुपर्छ या त्यो छोरालाई सही बाटोमा ल्याउनुपर्छ, त्यो भूमिका पनि निर्वाह गर्छ। लोकतान्त्रिक आचरणलाई चाहिँ आफ्नो पार्टीको मूल मर्म बनाउनका लागि र आफ्नो मेनिफेस्टोमा लोकतान्त्रिक विधि पद्धतिलाई चाहिँ संस्थागत गरेर ल्याउनुस् भनेर पटक पटक भनिरहेको छ। र तपाईहरूले देखिराख्नु भएको छ केही पार्टीहरू संविधानका विरुद्ध पनि लागे, संविधानका विरुद्ध आफ्ना पार्टीमा विचारहरू राखे। केही पार्टीहरूले यहाँ राजा चाहिन्छ भनेर पनि आफ्नो मेनिफेस्टो विधानमा राखे। केही पार्टीहरू यहाँ चाहिँ के अरे मल्टी पार्टी होइन भन्ने पनि छन्। तपाईको मल्टी पार्टी होइन, यो चाहिँ एउटै पार्टीको हुनुपर्छ भनेर आफ्नो विधानमा राख्ने, मेनिफेस्टोमा राख्नेहरू पनि पार्टी भए। तर यिनीहरूलाई सबैलाई सचेर आऊ, तिमी चुनाव लड, मल्टी पार्टी स्वीकार, डेमोक्रेसी स्वीकार भनेर पनि नेपाली कांग्रेस अगाडि बढिरहेको छ। यसरी नै नेपाली कांग्रेसले प्रजातन्त्रको रक्षा, प्रजातन्त्रको जुन चाहिँ उपलब्धिहरू छ त्यसलाई संस्थागत गर्न लागिरहेको छ। 72औं प्रजातन्त्र दिवस मनाउँदै गर्दा प्रजातन्त्रको वर्तमान अवस्था अनि प्रजातन्त्रका उपलब्धिहरूको रक्षा गर्न नागरिक र राजनीतिक दलको भूमिकाको विषयमा महत्त्वपूर्ण छलफल भयो यहाँहरूसँग। यो महत्त्वपूर्ण छलफलका लागि यहाँहरूले समय दिनुभयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ नाइरा सर। अब हामीलाई यो अवसर प्रदान गरेर आफ्ना विचार जनता समक्ष पुर्याउने जुन वातावरण पायौँ हामीले, यसको निम्ति मुरीमुरी धन्यवाद छ। धन्यवाद नाइरा सरलाई। नेपाली कांग्रेसलाई जुन चाहिँ तपाईँले प्रजातन्त्र दिवसको अवसरमा आमन्त्रण गर्नुभएको छ, नेपाली कांग्रेसका विचार, नेपाली कांग्रेसले हिजो प्रजातन्त्रको लागि गरेको योगदानका विषयमा चर्चा गर्ने मौका दिनुभयो, यसका लागि तपाईँ र रेडियो नेपाललाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो 72औं प्रजातन्त्र दिवसको अवसरमा प्रदेश सभा सदस्य एवं न्याय प्रशासन तथा विधायन समितिका सभापति नेकपा एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुली र नेपाली कांग्रेस धनकुटाका सभापति दिनेश राईसँग गरिएको छलफल।
रेडियो कार्यक्रम प्रदेश डायरीको 32औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ। जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1 धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखाराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हौस् त, नमस्कार।